डाक्टर साहब स्वागत छ। हवस्, धन्यवाद। डाक्टर साहब, आज शान्ति सम्झौताको 15 वर्ष पुगेछ। त्यसका मूलभूत कामहरूमध्ये संविधान सभाका चुनाव भयो, सेना समायोजन पनि टुङ्गियो, तर द्वन्द्व पीडितका आँखामा चाहिँ हर्ष अथवा मुहारमा हर्ष ल्याउने काम चाहिँ अहिलेसम्म भएन भन्ने कुराहरू छ। यो द्वन्द्वले के भयो? शान्ति सम्झौताका यी बाँकी काम किन पुरा हुन सकेनन्? द्वन्द्वले त त्यही 4वटा कुरा भनेको छैन, धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता अनि राज्यको पुनर्संरचना वा सङ्घीयताकै कुरा भयो होइन। यति 4वटा चाहिँ अहिलेको क्रान्तिका भनौँ न। अब यसमा जनआन्दोलन पनि छ, माओवादीको जनयुद्ध पनि छ, त्यसको अब संयुक्त दस्तावेज हो 72 को संविधान। यो संविधानकै कुरा गर्ने भने त्यसले चाहिँ शिक्षाको, स्वास्थ्यको, रोजगारीको यावत कुराहरूको सुनिश्चितता पनि गरेको छ। प्राप्ति पनि तिनै हुन् र यसका राम्रा विशेषताहरू पनि तिनै हुन्। तर अब प्रश्न चाहिँ त्यसको व्यावहारिक पक्ष के छ भन्ने हो। त्यसपछि चाहिँ के भयो त? जनयुद्धबाट के भयो? सङ्घीयताबाट के भयो? धर्मनिरपेक्ष भयो र नै के भयो? किनभने राष्ट्रपतिले एउटा हिन्दू अधिराज्यको राजाले गर्ने खालका जुन रिचुअल फङ्सन्सहरू छन्, फोटो देखाउने भने पनि, कुमारी जात्रा भने पनि, कुमारीको दर्शन भने पनि, पशुपतिको दर्शन भने पनि, राजकीय सानमानका साथ नै राष्ट्र प्रमुख एउटा औपचारिकता निर्वाह गर्ने विधिमा पनि कुनै क्रमभङ्गता आएको छैन। रोजगारीको ग्यारेन्टी त छँदै छैन। अब सङ्घीयताबाट पनि मानिस कोही सन्तुष्ट भएनन्। खालि यो भड्किलो र खर्चिलो मात्रै भयो। दोहोरो तेह्रो करहरू भए, अनेकौँ पदहरू हामीले वहन गर्नु पर्यो। त के यही हो त सङ्घीयता भन्ने प्रश्न फेरि जिउका तिउँ रह्यो। त्यसकारण सिद्धान्त त यिनलाई राम्रो भन्न पनि सकियो, व्यवहार त यिनलाई कसरी राम्रो भन्ने त्यो द्वन्द्व चाहिँ मैले लेख्दा सकिएको छैन। र नै शान्ति प्रक्रियाले एउटा निष्कर्ष पनि प्राप्त गर्न नसकेको भन्ने चाहिँ यसको सामान्य आकलन निकाल्न सकिन्छ। त्यसो द्वन्द्वको कहिले अन्तै हुँदैन भन्थे, त्यो फेरि कन्टिन्यू नै भयो डाक्टर साहब त्यसले चाहिँ। अनि त्यो त एउटा सैद्धान्तिक कुरा भयो। अब के र के को बिचमा चलेको सङ्घर्षलाई द्वन्द्व भन्ने। जस्तो माओवादीको भावना अनुसार भएन, जनयुद्धको मर्मअनुसार भएन भनेर चाहिँ विप्लव निस्के। अलिक दिन चाहिँ बबन्डर गरे, फेरि माओवादीसँगै जोडतान हुन आउँदैछन् अरे भन्ने महासचिव पद पनि प्रस्ताव भएको छ भन्ने सुनिँदैछ। अब त्यसो भने के द्वन्द्व सिद्धियो त? त्यति गरेर थप 20-30 जना मान्छे मार्दैमा, 1-8 अरबको संरचना सिद्ध्याउँदैमा जनयुद्धले पूर्णता पाए त? यो चाहिँ अन्त्यहीन कुरा भयो। मुख्य कुरा यी सबै चिजहरूप्रतिको आफ्नो निष्ठा, प्रतिबद्धता र इमान्दारिता हो। मैले लेख्दाखेरि चाहिँ त्यो प्रति निष्ठा, प्रतिबद्धता, इमान्दारिता भयो भने द्वन्द्व गर्नु अथवा नगरेर पनि समाजलाई चाहिँ आत्मोन्नतितिर लैजानु होइन। अमेरिकी समाजले चाहिँ स्वतन्त्रता प्राप्त गर्यो, खालि औपनिवेशिक शक्तिसँग न एउटा द्वन्द्व भयो उनीहरूको। त्यसपछि त त्यो समाजमा काला गोराको विषयमा सानो एउटा द्वन्द्व भए पनि त्यसपछि त त्यहाँ कुनै द्वन्द्व भएको छैन। मलाई लाग्छ सिङ्गापुरमा पनि त्यस्तो द्वन्द्व केही भएन। धेरै हदसम्म मलेसियाको कुरा पनि यही हो। दक्षिण कोरियामा अलिकति मान्छे मारेर एउटा इन्लाइटेन डिक्टेटरसिपको मार्फत आजको तरक्कीतर्फको यात्रा चाहिँ थालनी गरियो। तर द्वन्द्वकै त्यो परिणाम हो भन्न सकिँदैन, जुन चाहिँ उत्तर कोरियामा विदेशीसँग चाहिँ ठुलो घम्साघम्सी गरेर आजको व्यवस्था प्राप्त छ। अब त्यहाँ भोकमारीको अन्त्य भएको छैन भन्ने छ। कम्युनिस्टको राज्य छ तर श्रमिकहरू नै उपेक्षित हुन् कि भन्ने पनि छ। द्वन्द्व त एउटा अनन्त बहसको विषय हो। डाक्टर साहब, यो किन पनि यो जरुरी भयो भने जस्तो द्वन्द्व पछिका प्राप्त उपलब्धि यिनीहरूले जे भने पनि त्यो उपलब्धिले जनतामा एउटा जीवनस्तरमा केही पनि दिन सकेन भन्ने त तथ्य जाहेरै भयो। तर एक्लै अर्कालाई जुन खालको आरोपहरू लगाउँथे अनि जसप्रति यिनीहरूले द्वन्द्वको सिर्जना गरेका थिए, त्यो पछि चाहिँ अहिले बरु त्यो नै ठिक भन्ने। जस्तै
वैद्यले बरु राजातिर लाग्ने, अब यही विप्लवले पनि माओवादी त यो संसदीय भाषमा फसिसक्यो, हामी त त्यहाँ जाँदैनौँ भन्थे अलि अगाडिसम्म, अहिले फेरि आएर त्यहाँ चाहिँ पार्टी एकताको प्रस्तावमा अगाडि लिएर जाने, यो के हो डाक्टर साहब यस्तो चाहिँ? अनि त्यो त मैले धेरैचोटि भनि पनि सकेको छु। राजनीतिलाई चाहिँ धन्दा बनाइयो हाम्रो देशमा, राजनीतिलाई व्यवसाय बनाइयो। राजनीति भनेको त व्यवसाय होइन नि। 10 वर्ष द्वन्द्व पनि एउटा धन्दा मात्रै थियो हो कि भन्ने अब अहिले त्यो कोणबाट पनि विषयलाई चाहिँ व्याख्या गरिँदैछ होइन। अब अघि पनि हामीले भन्यौँ 10 वर्षकै परिणामहरू आजको व्यवस्था हो र आजका प्राप्तिहरू हुन् भन्नेमा प्रचण्डको ठुलो गौरव पनि छ। आजका जति पनि एजेन्डाहरू छन् ती जम्मै माओवादीका एजेन्डा हुन्। बाबुरामको भनाइ त के छ भने हाम्रा यी एजेन्डाहरूलाई चाहिँ ओली जस्तो प्रवृत्तिले चाहिँ अपहरण गरिदिन पुग्यो, यो नै आजको मुख्य समस्या हो भन्ने छ। हिजो चाहिँ के थियो भने राजा सबै समस्याको जड हो भन्ने थियो हिजो। आज ओली वा ओलीको प्रवृत्ति समस्याको जड हो भन्ने छ। तर फेरि आफ्नो बुझाइ पनि छ यसमा। जस्तो जनजातिहरूले क्षेत्री बाहुन समस्या हो भनेका छन्, मधेसीहरूले पहाडी समस्या हुन् भनेका छन्, महिलाहरूले पुरुष सत्ता समस्या हो भनेका छन्। यो त अघि मैले भने नि अनन्तको श्रृङ्खला छ, कहिले पनि सकिँदैन। अर्को एउटा द्वन्द्वको बिचारोपण भयो डाक्टर साहब। यो प्रसङ्गमा जस्तो प्रचण्डले चाहिँ माओवादी आन्दोलन सिद्ध्याउनलाई, माओवादी अथवा म स्वयंलाई सिद्ध्याउनका लागि चाहिँ यो सम्पूर्ण शक्तिहरू लागे, एमालेको अधिवेशन पनि त्यही भएर चितवनमा गरियो। अहिले चाहिँ हाम्रा यी जनयुद्धका जे यो भनियो अघि उपलब्धि, ती सिद्ध्याउनलाई सबै देशी विदेशी लागे भनेर भाषण गरेछन्, हो डाक्टर साहब? अब यो पहिलो त तपाईँले जसरी सोध्नु भएको छ उहाँले त्यसरी उठाए जस्तो पनि लाग्दैन। किनभने महाधिवेशन त्यस ध्येयबाट चितवनलाई चयन गरिएको छ। प्रतिगामी ओलीहरूले खलनायक भनेको छ अझ उनले। अब यो सोसियल मिडियामा मिसकोट पनि गर्छन् कि त्यो हो भने म भन्न सक्दिनँ। तर उनको मुख्य केन्द्र चाहिँ एमालेको 10औं महाधिवेशन विरुद्ध लक्षित छ। जहाँसम्म उनले मलाई इत्यादि गरे भन्ने कुरा छ त्यो सत्यसँग मेल खाँदैन। किनभने उनले पनि एमालेसँग गठबन्धन मात्रै होइन पार्टी एकतै गरेका छन्, मधेसीसँग पनि सहकार्य छ, काङ्ग्रेससँग त अहिले सरकारमा उनीहरू छँदैछन्। अनि कसले चाहिँ प्रचण्डलाई किनारा लगायो त्यो त म देख्दिनँ। बरु केपी ओलीलाई त्यसो गरेको देख्छु म। अहिले जम्मै शक्ति एकातिर, केपी ओली अर्कातिर देख्छु म। हो यस्तो खालको जुन अभिव्यक्ति दिने नेपाली नेताहरूको चलन छ यो पनि मैले देख्दा हाम्रो असफलताको कारक छ। क्या हामीले लोकतन्त्रमा गैर जिम्मेवार अभिव्यक्ति दिनु हुँदैन। प्रचण्डले त दिनै हुँदैन। किन पनि दिन हुँदैन भने उनी त अहिले सत्ताधारी घटकका मुख्य पात्र हुन् नि त। उनले त ठिक छ मेरो जिल्लामा एमाले महाधिवेशन लिएर आयो, म त्यसको पूर्ण सफलताको कामना गर्छु, यो हो नि त लोकतन्त्रमा भन्ने कुरा त। मेरो क्षेत्रमा आयो मलाई सिद्ध्याउन आयो यस्तो पनि भन्दै हिँड्ने हो प्रचण्ड जस्तो नेताले। नेपालको राजनीतिको अर्को ठुलो समस्या यो हो क्या। यो द्वन्द्वकालको यो एउटा शान्ति प्रक्रिया अन्तर्गतको यो द्वन्द्व पीडितहरूको जुन आयोग मार्फत समस्या समाधान गर्ने भनेको थियो त्यो त अहिलेसम्म टुङ्गिएको छैन। अनि फेरि द्वन्द्वकालका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनालाई चाहिँ आम माफी दिन सकिँदैन भनेर चौतर्फी छ, आवाजहरू उठिरहेको छ। त्यही पर्सपेक्टिभमा चाहिँ प्रचण्डलाई त्यो एक किसिमको डर, त्यो त्रास पनि छ कि भन्ने खालको विश्लेषण गर्छ नि डाक्टर साहब। होइन त्रास होला, तर त्रास छ भन्दैमा बवन्डर मचाउन पाइन्छ त। किनभने नेपाली नेताहरू चाहिँ मौसमी छन्। सत्तामा हुँदा यही चिज उठाउँदैनन्, सत्तामा नहुँदा यही चिजको लाई लिएर चाहिँ रोदन गर्छन्, गाँड कोरा गर्छन्, संसार गर्छन्। अब एमसिसीकै कुरा गरौँ न। अब एमसिसी हुनै सक्दैन भनी हिँड्ने होइन नि त अग्निसाप कोटाहरू। अब महरा पनि अहिले आएर चाहिँ जोड बलले हुन सक्दैन भन्नेतिर छन्। प्रचण्ड चाहिँ उही रूपमा हुन सक्दैन मात्रै भन्दैछन्। डिसेम्बर 14 सम्मको म्याद मागे आएर छन् अमेरिकन सहायक विदेश मन्त्रीसँग। अब त्यो होइन नि त, यो यिनीहरूको अवसरवादले गर्दाखेरि डिसेम्बर 14 भन्ने नैतिक अधिकार उनलाई छ र। किनभने उनकै समयमा यो एमसिसीको प्रारूप तयार भएको हो नि त। त्यसो भने त्यही बेला डिसेम्बर 14 राखेको भए आज हामी यसरी विभक्त हुनुपर्ने थिएन नि त। यो नेपाली नेताहरूको एकदमै ठुलो चाहिँ अपरिपक्वता मात्रै होइन कि जुन यो बेइमान चरित्र छ यसलाई त मैले देख्दा एकदमै हामीले नङ्ग्याउनुपर्छ। जस्तो हो
युद्ध अपराधी इत्यादिको कुरा अहिले केपी ओलीले निकालिराखेका छन्। सत्तामा हुँदा त निकालेनन् फेरि उनले। अहिले निकालेपछि त प्रचण्डले चितवनमा महाधिवेशन गर्नु माओवादी विरुद्ध लक्षित छ भन्नु र अहिले चाहिँ युद्ध अपराधीहरूलाई चाहिँ माफ दिन सकिँदैन भन्नु केपी ओलीले एउटै कुरा होइन। चितवनमा महाधिवेशन गर्दैमा कसरी प्रचण्ड विरुद्ध लक्षित हुन्छ? लोकतन्त्रमा आवागमनको स्वतन्त्रता हुन्छ, अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, सभा सम्मेलनको स्वतन्त्रता हुन्छ। त्यसलाई सुनिश्चितता गर्ने ठाउँमा प्रचण्डहरू छन्। अनि मेरो क्षेत्रमा आयो भन्दै बवन्डर गर्न पाइन्छ। अब केपी ओलीले पनि हिजो सत्तामा बस्नुन्जेलसम्म चाहिने नचाहिने कुरामा चाहिँ सम्झौता गर्दै गए, समस्यालाई चाहिँ थाती राख्दै गए। त्यो चाहिँ कचल्टियो। मुद्दा समस्या कचल्टिएपछि, घाउ पनि कचल्टिएपछि न अथाह हुने हो। समयमै ट्रिटमेन्ट गरिएन भने, जुन चाहिँ गरिँदैन होइन, तर समयमा ट्रिटमेन्ट गरेन भने त त्यसले त विकराल रूप लिन्छ नि त। अब शान्ति सम्झौता गर्ने दुईवटा मुख्य पार्टीहरू त्यति बेलाको तत्कालीन माओवादी र काङ्ग्रेस अहिले दुईटै कोलाबोरेसनमा छन्। उनीहरू संयुक्त रूपमा सरकारमा छन्। यिनीहरूले संयुक्त रूपमा यति काम भए, यति काम भएनन्, आयोगले यो कुराहरू पत्ता लगायो अथवा आयोगमा यो कुराहरू कमी कमजोरी छन्, यति पदाधिकारीहरूलाई यो कुराहरू पुगेका छैन, यो कुराहरू गर्छौँ भनेर भन्न सक्लान् अथवा त्यो दिशामा जानै चाहँदैनन् डाक्टर साहब? होइन, उनीहरू चाहिँ यो काम कुरो एकातिर डोको बोकी ठिमीतिर वाला हुन् क्या। यिनीहरू फुर्सद भएको बेला महाधिवेशन गर्नुपर्ने, पार्टीका सभा सम्मेलन गर्नुपर्ने, औपचारिकता पुरा गर्नुपर्ने, त्यो गर्दैनन्। किनभने सत्तामा बसेर महाधिवेशन गर्न पाइयो भने त त्यसको मजै अर्को छ। साधारण स्रोत दुरुपयोग गर्न पाइन्छ, पद प्रतिष्ठा लोभ्याएर चाहिँ चुनाव जित्न सकिन्छ। आम निर्वाचनमा पनि यही कुरा हो। अब आफ्नो अनुकूल छ भने अर्ली इलेक्सनतिर पनि सोच्ने, आफ्नो प्रतिकूलतिर छ भने आवधिक निर्वाचन पनि टाल्ने, यो चरित्र ठिक होइन नि त। योमा पनि मैले लेख्दा त्यही नै छ। यसलाई मुख्य कुरा चाहिँ के भने राजनीतिक दलहरूले कार्यदिशा दिने, शान्ति सम्झौताको आचार संहिता अथवा मर्म अनुरूप सहमति अनुरूपको र स्थायी संरचनालाई, स्थायी सरकारलाई, कर्मचारी तन्त्रलाई, अन्तर्राष्ट्रिय कानुनको के छ, यस्ता विद्रोहहरूलाई कसरी सम्बोधन गर्ने अभ्यास छ, हाम्रो बृहत शान्ति सम्झौताको स्पिरिट के हो, त्यो अनुसार तपाईँहरू कार्यसूची तयार पार्नुहोस् भन्ने निरूपण गर्ने, यही होइन विषय। तर उनीहरू त्यो गर्दैनन्। सत्तामा हुँदासम्म प्रचण्डै पनि त सत्तामा दिस वे द्याट वे अविच्छिन्न छन्। प्रधानमन्त्री भएको छन् दुईचोटि। अब अहिले चाहिँ उनकै हातमा सत्ताको रिमोट छ। अनि यो रोदन यो कसलाई सुनाएको? यो अघि केपी ओलीको कुरा गरेँ, आफै सत्तामा बसेका हुन्। त्यति बेर यो कुरा चाहिँ मौनता धारण गर्ने, अनि अहिले आएर युद्ध अपराधीहरूलाई चाहिँ क्षमादान दिन सकिँदैन भन्दै हिँडेपछि त्यो पूर्वाग्रहपूर्ण भएन? यस्तो पटक्कै गर्नु हुँदैन। मुख्य कुरा के भने हामी शान्ति सम्झौतामा गइसकेका छौँ। शान्ति सम्झौताको जुन स्पिरिट हो अक्षरशः त्यो अनुसार हुनुपर्छ। यहाँ मैले लेख्दा कुनै किन्तु अथवा परन्तुको केही पनि गुन्जाइस हुनु हुँदैन। जब त्यता गइयो भने अनि यो समस्या चाहिँ बिउतिरहन्छ, यो भूतले हामीलाई सताइरहन्छ, त्यसले कसैलाई पनि फाइदा गर्दैन। मैले लेख्दाखेरि चाहिँ यसमा भन्नुपर्ने यति, यसमा कुनै किन्तु कुनै परन्तुको केही पनि गुन्जाइस छैन। किनभने हामी शान्ति प्रक्रियामा त आइसक्यौँ। शान्ति प्रक्रियामा आउँदाखेरि त्यसका चाहिँ आचार विधिहरू पनि निर्दिष्ट गरेकै होला। नगरेको भए किन नगरेको, कसले नगरेको, तिनीहरू दण्डित हुनुपर्छ। गरेको हो भनेदेखि हामीले चाहिँ ढिङ्ग्याइ गर्नुको केही पनि अर्थ छैन। जसलाई जे क्षतिपूर्ति दिनुपर्छ दिने हो। जो चाहिँ युद्ध अपराधी हो र अन्तर्राष्ट्रिय कानुनअनुसार दण्डित हुनुपर्ने हो भने दण्डित होस्, नपर्ने हो भने क्षमादान दिउँ, कुर्सी दिउँ। तर यसलाई खेलोमेलोको विषय चाहिँ मैले लेख्दा एकदमै नबनाऊ, यसबाट कसैलाई पनि फाइदा छैन। डाक्टर साहब, यो खेलोमेलो जस्तो मिडियाले त उठान गर्ने भइहाल्यो, किनभने पीडितले त वास्तविक पीडितले त न्याय पाएको छैनन्। हिजोको दिनमा गम्भीर रूपमा मानव अधिकार उल्लङ्घन जसले गरे
ती व्यक्तिहरू आज स्वतन्त्र रूपमा चाहिँ नि पीडकहरू घुमिराख्ने, पीडित चाहिँ न्यायको खोजीमा भौतारी राख्ने अवस्थाहरू त आइरहेकै छ। यो पर्सपेक्टिभमा ती पीडितहरू अहिले तपाईँबाट केही भोइसको अपेक्षा गरे हुन्छन्, कतिपय विदेशमा छन्, उनीहरू चाहिँ नि यही द्वन्द्वको कारणले भासिनु परेको छ। ती व्यक्तिहरूले अहिले जसले कार्यक्रम हेर्छन् उनीहरूले के गर्नु पर्ला त न्याय पाउने दिशामा लाग्छ? होइन, न्याय पाउने दिशामा त जो अन्तर्राष्ट्रिय कानुन छ, देशको अभ्यास छ, विस्तृत शान्ति सम्झौताको जुन मर्म अक्षर र मर्म जुन हो त्योलाई टेकेर, किन यहाँ शान्ति मन्त्रालय पनि बनेको थियो, अनि अर्का यसलाई हेर्ने अनेक आयोगहरू, दुईवटा आयोग मेलमिलाप, बेपत्ता छानबिन अनेक त्यहाँ आयोगहरू थिए। त्यहाँ त 28,000 बढी उजुरी छन्, तर त्यसको चाहिँ छानबिन भएन। तिनीहरूले त तलब भत्ता त खाइसकेको होला, अनि कसरी पचाउँछन् त तिनीहरूले? यसको उत्तर त तिनीहरूले दिनुपर्छ नि बाबु। हामी त के भन्छौँ भने पीडितले न्याय पाउनुपर्छ र दुवै पक्षले पाउनुपर्छ, पीडितले पनि पाउनुपर्छ अनि पीडकको पनि दण्डित हुनुपर्छ। फेरि हाम्रो त मानवीय दृष्टिकोणले मलाई भन्न त यी पनि कतिले भेटिरहेको हुन्छ, डाक्टर साहब मेरो पिप बगिरहेको छ, कलेजोको छेउमा चाहिँ गोलीको छर्रा छ, मैले उपचार पाइनँ, मेरा छोराछोरी चाहिँ सडकमा आए, घरबाट म विस्थापित भएँ। फेरि कतिले के भनेको छ भने अहिले माओवादीहरूलाई नै पनि जो यो पीडकमा पर्यो त्यो बेला उसले चाहिँ विस्थापित हुनु परेको छ छरछिमेकबाट, गाउँ सहरबाट। सेनाप्रति पनि त्यसरी नै, प्रहरीप्रति पनि, उनका परिवारजनप्रति पनि त्यसरी नै औँलाहरू उठाइएका छन्। त यस्तो किन त भन्दा यस प्रश्नलाई चाहिँ समुचित सम्बोधन नगर्नाले यस्तो हो। त्यसकारण जसलाई जे क्षतिपूर्ति दिनुपर्ने हुन्छ दिउँ, जसलाई दण्डित गर्नुपर्ने हुन्छ गरौँ, जसलाई आम माफी दिन सकिन्छ दिउँ। त्यसो बाहेक पनि कसैले जबरजस्ती गर्छ भने जो अन्तर्राष्ट्रिय कानुन आकर्षित हुन्छ त्यसको भागी ऊ बन्छ। जस्तो प्रचण्डै पनि एकचोटि अस्ट्रेलिया जान खोजेका थिए, स्थगन गरे भन्ने छ नि। अग्नि सापकोटामाथि पनि यो आरोप छ, उनी कहीँ विदेश जाँदैनन् भन्ने कुरा छ नि त। अब मिलोसेभिक हो क्या अरे सर्बियाको राष्ट्रपति, अन्तर्राष्ट्रिय कानुन लाग्यो, मुद्दा धाउँदा धाउँदै दिवंगत भए। इभन जर्ज बुश जुनियर जस्तो छ, जर्ज बुश जुनियर जो चाहिँ इराकको युद्धसँग चाहिँ सम्बन्धित छन्, उनी चाहिँ स्विजरल्यान्डको भ्रमण गर्न सक्दा रहेनछन्। यस्तो छ नि त अन्तर्राष्ट्रिय कानुन। यिनीहरूले पनि या त्यो भोग्नु पर्यो, होइन भने भुक्तान गर्नु पर्यो। जे उनीहरूमाथि लागेको जुन आरोप हो त्यो भुक्तान गर्नु पर्यो। अब अभ्यास यही छ, तितो अनुभव पनि यही खालको छ, पीडितहरूको अपेक्षा पनि यही हो। बाँकी जे क्षतिपूर्ति, परिपूरण, भरण पोषण जे जो दिनुपर्ने हो राज्यले, हामीले चाहिँ उदात्त भावनाले उनीहरूलाई दिउँ र चाहिँ जुन द्वन्द्वको जुन घाउ हो त्यो त्यसको खाटा बसिएको घाउलाई उक्काउने यो नगरौँ। उदात्त भावनाबाट जुन हदसम्म क्षमा दिन सकिन्छ क्षमाशील हौँ र जुन हदमा दण्डित हुनुपर्ने छ दण्ड भोग्नको लागि पीडकहरू पनि तयार हौँ। अब यही हो द्वन्द्वको अभ्यास। अब जबरजस्ती गर्ने हो भने त कुट्छु, पिट्छु, मार्छु, तँलाई देखाइदिन्छु भन्ने हो भने त हाम्रो हातमा केही पनि हुँदैन, हामी केही गर्न सक्दैनौँ। अब हामीले गर्न सक्दैनौँ, विषय उठान मात्र एउटा साहब। तर यथास्थितिमा यही पात्र, प्रवृत्ति, शैली, कार्यदिशा हेर्दाखेरि चाहिँ आगामी दिनमा द्वन्द्व पीडितले अर्को वर्षबाट ओहो ल यति भइहाल्यो टुङ्ग्यो भन्ने देखिन्छ कि देखिँदैन डाक्टर साहब? हजुरको अन्तरात्माले चाहिँ के भन्छ? मेरोले त देख्दैन, किनभने पीडकहरू नै अहिले सत्तामा छन्। अब उनीहरूले पीडितलाई, जस्तो अब चितवनको के घटना अरे त्यो बाँदरमुढे घटना, अब प्रचण्डकै क्षेत्रको घटना हो, प्रचण्डकै कारण त्यो भएको छ। अब त्यो क्षेत्रका जनताले निर्वाचित गरेर प्रतिनिधिको रूपमा प्रचण्डलाई नै माथि पठाएका छन्। अब यसमा दोषीलाई दण्डित गर्ने विधि कहाँबाट ल्याउने त? हामीले दण्डित गर्नुपर्ने त त्यो क्षेत्रका जनताले हो, उनीहरूले पुरस्कृत गरिसके। एक, त्यसपछि राज्यले गर्ने हो, राज्य भनेको प्रचण्ड नै हुन्, प्रचण्डलाई कसले दण्डित गर्ने? त्यसपछि मिडिया, नागरिक समाज र बौद्धिक, त्यो पनि पार्टिसन छ, त्यो आफ्नो अनुकूलले बोल्छ, आफ्नो अनुसारले चाहिँ समाचार र विचारहरू सम्प्रेषण गर्छ, अनि पीडितले न्याय पाउँछ त कहिले?
मैले त पीडितले न्याय पाउने देखेको छैन। त्यसकारण मैले के भनेको भने न्यूनतम पीडितहरूलाई उदात्त भावनाबाट हामी जसरी चाहिँ न्याय गर्न सक्छौँ, न्यूनतम शिक्षा दीक्षा गर्न सक्छौँ कि, रोजगारी गर्न सक्छौँ कि, स्वास्थ्य उपचार गर्न सक्छौँ कि, न्यूनतम दण्ड सजाय पीडकमाथि चाहिँ कार्यान्वयन गर्न सक्छौँ कि के गर्न सक्छौँ, सबैले चाहिँ आफ्नो छेउबाट चाहिँ अलिकति तर्फबाट चाहिँ एउटा क्षमाशील भावनाले अब यसलाई सम्बोधन गर्न खोज्नु मैले देख्दा सबभन्दा राम्रो छ। अब जबरजस्ती गर्ने, मेरो गोरुको 12 टका भन्ने, त्यो त द्वन्द्वको बेलामा यस्तो भइहाल्छ नि। तैँले मात्रै हो र, मैले मात्रै हो र, तैँले पनि हो। त्यसो भने 10,000को जिम्मा तैँले लि, 5,000को जिम्मा मैले लिएँ त प्रचण्डले भनेकै छ। एउटा हदसम्म त्यसमा तर्क पनि छ, किनभने दोहोरो दण्ड, दोहोरो दमन, पीडन इत्यादि भएको छ त्यहाँ। त्यो त सत्य कुरा हो। प्रहरीबाट पनि भएको छ, सेनाबाट पनि भएको छ, उनीहरूबाट पनि भएको छ। अझ थप के भने प्रहरीतर्फ, सेनातर्फबाट पनि रिसिभी साध्ने, अधिकारको दुरुपयोग गर्ने भएको छ, विद्रोही तर्फबाट पनि भएको छ। अब मेरै कुरा गर्ने भने मेरै परिवारमा पनि अनेक यस्ता वारदातहरू भएका छन्। जस्तो सेनातर्फको कुरा गऱ्यो भने अघि अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने कुरा मैले गरेँ। कुमार लामाको नाम त सुन्नुभएको छ, लन्डन गएका बेला पक्राउ परे। अब त्यसै कारण के भन्छन् मान्छेहरू भने अन्तर्राष्ट्रिय कानुन आकर्षित, जसले चाहिँ जर्ज बुशलाई छोडेन त्यसले के प्रचण्डलाई छोड्छ? सम्भावनै छैन। त्यसो भए मलाई हेग लाग्यो भने झन् हिरो हुन्छु भन्ने प्रचण्डको जुन अभिव्यक्ति छ, हेग लाग्यो भने हिरो भएर आउने भयो। अब सम्भावनै छैन त्यस्तो होइन। अब अन्तर्राष्ट्रिय अभ्यास हेर्दाखेरि सबै सम्भावनाहरू छन्, तर विस्तृत शान्ति सम्झौताको के प्रतिबद्धता हो? आखिरी माओवादी जनयुद्ध भनेको कुनै बिउ बगैँचा रोप्ने क्रान्ति त थिएन, मर्ने मार्ने नै क्रान्ति थियो। मर्ने मार्ने क्रान्तिमा मान्छेको ज्यान जाँदैन र? विश्वयुद्धहरूमा मान्छेको ज्यान गएको छैन? इराक युद्धमा मान्छे मरेका छैनन्? बालबालिकाको हत्या भएको छैन? दुर्व्यवहार बलात्कार भएका छैनन्? त द्वन्द्वमा त त्यस्तो त हुन्छ। त्यसको अतिरिक्त शान्ति सम्झौतामा आइयो त शान्ति सम्झौताको प्रतिबद्धता के हो त? त्यसको सहमति के हो? हामीलाई माओवादी मनपर्छ कि पर्दैन भन्ने कुरा अर्कै हो क्या। सत्तासँग मेरो के द्वन्द्व छ भन्ने कुरा अर्कै हो, तर के चिजमा कस्तो सहमति गरियो भन्ने कुरा मुख्य हो। जस्तो विश्वयुद्धहरूमा पनि युद्ध अपराधीहरूलाई के गर्ने भन्ने कुरा, कहिले युद्ध अपराधीहरू उन्मुक्ति पाएर हिँड्छन्, कहिले उनीहरू दण्डित हुन्छन्। मिलोसेभिकको कुरा अघि मैले गरेँ, उनलाई चाहिँ अन्तर्राष्ट्रिय मुद्दा धाउँदै बिचरा हिरासतमै उनले ज्यान गुमाउनु पर्यो। अब के भन्ने त यसो? आफैले अब सरकारले जे स्पिरिट छ शान्ति सम्झौताको त्यो अनुसार काम गर्नु पर्यो। ठ्याक्कै जे हो त गर्ने त यिनीहरू नै हुने, गर्ने गराउने। शेरबहादुर प्रचण्ड दुई थरी होइन त? केमा सहमति भएको थियो त उनीहरूको? अहिले नै निर्णय गरे भइहाल्यो नि, हामीलाई किन जुझाउने भिडाउने? अब मलाई त एउटा हिजो यहीँ पनि भेटिरहेको थियो, एउटा घटना चाहिँ असफल प्रेम प्रकरण चाहिँ हत्यामा गएर टुङ्गियो। एकजना के मिजार भन्ने टिचिङ अस्पतालमा 5 वर्षदेखि लास परिराखेको छ। डाक्टर साहब त्यहाँ एकचोटि भिजिट गरिदिनु पऱ्यो। एउटा कता दुबई कि कहाँबाट आएको एउटा भाइले मलाई यहीँ भेटेको थियो भनिरहेको छ। अब हाम्रो यो नन्दप्रसाद अधिकारी होइन, नन्दप्रसाद अधिकारीको लास कहाँ छ त अहिले? टिचिङमै छ। त्यो कति वर्ष भइसक्यो त? अब त्यति बेर बाबुरामले भने मैले मारेको गर्न सक्छु भने मलाई पक्र। बाबुरामलाई नपक्ने, मैले मारेको भन्नेलाई केही नगर्ने। अनि त्यो आन्दोलनसँग जोडिएका मैले नै चिनेका कति मान्छे त अहिले पनि जेल छन्। मरवाउने उनीहरू प्रधानमन्त्री भएर हिँडिसके, मन्त्री भएर हिँडिसके, सारा भइसके। अनि त्यो आन्दोलनमा जोडिएको मान्छे चाहिँ नक्कु जेलमा चाहिँ, त्यो एउटा पुष्कर गौतम भन्ने हो क्या अरे, मैले पनि चिनेको एउटा राम्रो बिचरा पिएचडी गर्दै थिएँ, लगेर कोचिदियो। अब यो सब त भइराखेको छ। त यो सबमा चाहिँ उदात्त भइकन हामीले चाहिँ अब अन्याय भएको छ, अन्तर्राष्ट्रिय कानुन लाग्छ, मानवाधिकार उल्लङ्घन छ भनेदेखि मानवाधिकार उल्लङ्घन सम्बन्धी जे चाहिँ अभिसन्धिहरू हुन्, ती अभिसन्धिहरूले जे निर्दिष्ट गरेको छ, जे अन्तर्राष्ट्रिय अभ्यासहरू छन् र जहाँ चाहिँ अन्तर्राष्ट्रिय वैधता पनि प्राप्त हुन्छ, त्यो विधिमा जानुको त विकल्पै छैन नि। नत्र तपाईँ यहाँबाट ती जानुहुन्छ, ती खोजिदिन्छ, तपाईँ के गर्नुहुन्छ? कुमार लामाको त बिचरा अहिले पनि मैले एउटा कार्यक्रममा
एउटा कार्यक्रम म गएको थिएँ, युनिफर्ममै थियो उनी, सेनाको कर्नेल नै हुन्थे नि। म यसो हेरेँ, एकदम निन्याउरो अनुहार, कुमार लामा हुँ म भनेर भने, तपाईँ त्यही लन्डनवाला हो भनेर सोधेँ मैले। त्यही हुँ भने। उनको शिर ठाडो थिएन क्या त्यहाँ, बिचार एक्सपोज भयो नि त। अब उनले त आदेश तामेल गरेको न होला, अथवा के उनले नै त्यो पीडितलाई गएर चाहिँ सजाय गरेको होला त। उनको संरचनाले दुर्व्यवहार गरेको भए पनि उनको संरचनाले त्यो दुर्व्यवहार गरे होला। परेको कुमार लामा। अब प्रचण्डको कुरा पनि यही हो, प्रचण्डले मान्छे मारी मारी हिँडेका छन् र, बाँदरमुढी घटना प्रचण्डले गएर बम राख्या हो र। तर त्यसको नेता उनी भएको हुनाले उनले पनि भनेकै छ, नैतिक दृष्टिकोणले त्यसको जिम्मेवारी म लिन्छु, किनभने बाबुरामको जस्तो मैले यहाँ भाग्न मिल्दैन, त्यसै कारण म 5,000को त म जिम्मेवारी लिन्छु। उनले पब्लिकै भनेको छ नि त। त यस्तो कुरालाई अन्तर्राष्ट्रिय कानुनले कुन रूपमा हेर्ने? हिजो विस्तृत शान्ति सम्झौता गर्दाखेरि के आधारमा गरियो? त्यो आधार भन्दा चाहिँ मैले देख्दा टसमस गर्न पाइँदैन। त्यो आधार र शान्ति सम्झौता द्वन्द्वका नियमहरू अन्तर्राष्ट्रिय अभिसन्धिहरूले जे भन्छन् हामीले त्यो पछ्याउनुको विकल्प हुँदैन। बाँकी जम्मै गफ मात्रै हो। त्यसलाई राजनीतिकरण गऱ्यो भने अझ पीडितहरूले चाहिँ न्याय पाउँदैनन्। पीडितले नै न्याय, जस्तो भनौँ न नन्द अधिकारी, त्यो मिजारको मैले कुरा गरेँ। नन्द अधिकारको श्रीमती पनि जीवन मरणमा छिन्। अनि के फाइदा हुन्छ त? यो पीडितको न्यायको प्रसङ्गमा डाक्टर साहब यही अब राज्यबाटै हुने अपराध अथवा राज्यका अधिकारीहरूबाट हुने अपराधको अन्तर्गत जयसिंह धामीको पछिल्लो समय अब झन्डै 60 वर्ष जति अगाडि चाइनाले नेपालको एउटा सिपाही चाहिँ त्यहाँ रक्षा गर्न सीमा रक्षामा बसेको बेला मारिँदाखेरि चीन सरकारले क्षमा मागेर क्षतिपूर्ति दिएको रहेछ। भारतको हकमा यो नागरिक मार्दाखेरि सरकारले किन बोल्दैन, किन हुँदैन डाक्टर साहब? यो चाहिँ होइन, यो त तपाईँले कति सालको भनेको अहिले? यो चाइनाको 60 वर्ष जति अगाडि भने नेपालमै यो उत्तरी क्षेत्रमा भएको थियो, यस्तो बीपीको पालामा भएको हो। तुरुन्त चावेनलाईले माफी पनि मागे, क्षतिपूर्ति दिने कुरा पनि। झुक्किएर उनीहरूको सेना यता आएछ, के वारदात भयो, त्यहाँ गोलीकाण्ड भयो, त्यो 3 जना मान्छे हताहती भएका थिए। इटालीमा स्वयं भारतीय नागरिकमाथि चाहिँ 10 करोडको क्षतिपूर्ति परिपूर्ति भएको रहेछ। यो त अन्तर्राष्ट्रिय अभ्यास नै छ। तर यहाँ दुःखको कुरा के भयो भनेदेखि योभन्दा पहिला गोविन्द गौतमको एसएसबीले भित्र हारे ज्यान लिने काम गर्यो। हामीले जयसिंह धामीको त त्यही क्षेत्रका सांसद, के नाम छ तिनको, अहिले कानुन मन्त्री छन्, दिलेन्द्र बडुले चाहिँ यो घटना होइन दुर्घटना हो भनेका छन्। त्यसको पारितोषिक स्वरूप उनलाई चाहिँ कानुन मन्त्री दिइएको छ। अब हामी यहाँ चाहिँ नागरिक अधिकारको अन्तर्राष्ट्रिय कानुनको कुरा गरिरहेको छौँ। यो कुरा गर्नु नै बेकार छ बाबु। यो मैले त्यही बेला भनेको थिएँ, अब दिलेन्द्र बडु मन्त्री भए है भनेर। उनले नै भनेको छ त्यही क्षेत्रका। अघि मैले भने नि, बाँदरमुढे घटना चितवनमा भयो, चितवनकै जनताले चाहिँ प्रचण्डलाई निर्वाचित गरेर पठायो भने हामी के गर्न सक्छौँ? अब बाजुराका जनताको अगाडि पनि यो प्रश्न छ, फेरि दिलेन्द्र बडुलाई निर्वाचित गरेर पठाउने हो? के हो बाजुराका जनताको पोजिसन? दार्चुलाको जनताको के हो पोजिसन? अब पठायो भने हामी के गर्न सक्छौँ? हामीले त म त केही 50 चोटि बोलेँ होला यो घटना, मलाई नै भोलि भारत विरोधी भन्देला। यहाँ त यस्तो चलन छ। हामी त भारत विरोधी, भारत समर्थक भन्ने कुरा होइन नि। हामी त खालि प्रो नेपाली हौँ, त्यति हो। हामी भारतलाई सम्मान गर्छौँ, हामीहरू चाहिँ सम्मानित भएर बाँच्न चाहन्छौँ, यति हो नि कुरा। यति हो। अब यसलाई पनि उनीहरू प्रो एन्ड कन्सबाट हेर्छन्। यो त प्रो इन्डियन हो, प्रो चाइनिज हो। जस्तो म चाहिँ अब अस्ति हुम्ला गएर आएँ होइन, हुम्ला गएर आएँ, एउटा कुटनीतिको प्रोफेसर, विवाद उत्पन्न भयो, एउटा मौका पाएँ, स्थलगत निरीक्षण गर्ने मेरो लागि अवसरको कुरा थियो। किनभने हुम्ला पुगेर आउनु भनेको सिङ्गापुर पुगेर आउनुभन्दा चर्को मेरो लागि त अपर्च्युनिटी थियो। फर्केर आउँदाखेरि इन्डियन एम्बेसीले चाइनाको विरुद्ध सुरेन्द्र केसीलाई पठायो भनेर बबन्डर गरिदिए। यसको त केही दबाई छैन नि। अब डाक्टर साहब दबाई चाहिँ छैन, तर अब त्यही द्वन्द्व पीडित पीडक न्याय अन्तर्गत आज न्यायालयमा यसो फर्किँदाखेरि चाहिँ न्यायालय आजबाट देशभरका अदालतमा ठप्प भराएछन्।
अब यो न्यायालय यही रूपमै अगाडि बढ्ने अवस्था देखिन्छ कि यो कहिले चाहिँ टुङ्गिने हो के हो डाक्टर साहब यो चाहिँ? यो त यही रूपमा पनि जान सक्छ, किनभने बारको कार्य प्रक्रिया गलत छ। यसरी आन्दोलन गरेर कुनै पनि अड्डाको प्रमुखलाई हटाउनु मैले लेख्दा उपयुक्त हुँदैन। अब अदालतको दृष्टिकोणले त विधिको शासनमा चल्ने कानुन व्यवसायीहरूले यो गर्नै हुँदैन। अब जब तपाईँले गलत गर्नुभएको छ भने त त्यसको त नतिजा कहिले पनि सही आउँदैन। त्यसकारण अब अहिले चाहिँ मलाई लाग्छ आम नेपालीहरूले पनि बारलाई दुत्कारछन् दुत्कारदैनन्, त्यसमा आंशिकत सकार्ने पनि होला नकार्ने पनि होला डिबेट गर्न सकियो। तर चोलेन्द्र शमशेरले नराम्रो नै गरेको हो भने त त्यो नराम्रो त अब हराएर जाने भयो नि त। किन यो विधिबाट त उनले गरेको नराम्रो काम बापत सजाय पाउँदैनन् नि उनले त त्यो जागिर मात्रै छोड्ने कुरा आयो यिनीहरूको माग अनुसार। कतिपयले त्यही कुराहरूबाट बचाउनको लागि राजीनामा दियो चुप्लाएर बस भन्ने खालको कुराहरू गरे हो। यो षड्यन्त्र त्यो लेभलको पनि हो भन्छन्। अब त्यसो हो भने त हाम्रो त लाइन अफ एक्सन नै फरक पर्यो। हाम्रो भनाइ के छ भने उनले कुनै हालतमा राजीनामा दिनु हुँदैन। हाम्रो त कुरै मिलेन, हाम्रो त अलग अलग बाटो हो। म फेरि भन्छु चोलेन्द्र शमशेरले राजीनामा दिनु आवश्यक छैन। चोलेन्द्र शमशेरले बारले भने जस्तो गरेको छ भनेदेखि संसदले चाहिँ दण्डित गर्नुपर्ने हुन्छ, संसदीय समिति बनाउनु पर्ने हुन्छ, महाअभियोगका प्रक्रियाहरू छन्। त विधिको शासन त यसरी जान्छ नि त। अब तपाईँलाई मन परेन आजै हट, अनि मन पर्यो त्यही चाहियो, मलाई त्यही केटी चाहियो हो र, मलाई त्यही केटी चाहियो भन्दा त पाइँदैन? पाइन्छ। मलाई संसारकी सबभन्दा सुन्दरीसँग बिहा गर्ने मन होला, पाउँछु र? पाइन्न। त्यसकारण अब यो के जिद्दी हो बारको, मैले त्यो बुझेकै छैन। उसले भनेका सबै कुराहरू सही, किनभने बारले जे आवाज उठाइरहेछ त्यो सुरुमा उठाउने त चित्रबहादुर केसी र म हुँ नि त। त्यति बेला बारले नै हामीलाई साथ दिएन, सुनेको नसुने गर्यो। किनभने उनीहरूको मोलतोल लेनदेन मिल्थ्यो त्यहाँ। जब मोलतोल लेनदेन मिल्न छोड्यो त्यसपछि बार यो रूपमा आयो भन्ने कुरा देखिन्छ। त यसले त बारको पनि त सुनाम बढ्दैन नि त। त्यसकारण यो कार्यपद्धति बारको गलत छ। छिटोभन्दा छिटो चाहिँ एउटा समझदारीको बिन्दु खोज्नु दुवैको लागि राम्रो हुन्छ। तर वार्तामा पनि नबस्ने, वार्तामा आऊ छलफल गरौँ न त छलफलबाट निकास निकालौँ भन्दा पनि नमान्ने, पहिला राजीनामा अनि वार्ता, के भन्नु खोजेको डाक्टर साहब? यो मेरो गोरुको बारैटा राजीनामा गरेपछि किन वार्ता गर्नु पर्यो त? उनीहरूको माग राजीनामा हो, त्यसपछि कुरा सिद्धिहाल्यो। अनि के का लागि वार्ता गर्नुपर्ने? यो यहीँ बुझ्नु न तपाईँ कस्तो विषय हो भनेर। उनीहरूको माग त राजीनामा हो, राजीनामा दिए, अनि के का लागि वार्ता गर्नु पर्यो त? कि तलब सुविधा पनि दिन्न भन्ने हो? अदालत सुधार्ने रे, न्यायलाई शुद्धिकरण गर्ने भन्छ। त्यसको लागि त अर्को प्रधान न्यायाधीशसँग चाहिँ वार्ता गर्नुपर्ने हुन्छ। त्यो उहाँहरूको समूहको हुन्छ, उहाँहरूले जे भन्नुहुन्छ त्यो स्वतः मानिहाल्छ। अनि के वार्ता गर्नु पर्यो त? दुधको साँची बिरालो, आफ्नो पार्टीको एउटा लिखेलाई प्रधान न्यायाधीश बनाएर सुधार गर्छु भन्दा न्यायालयमा सुधार हुन्छ? केपी ओलीलाई हटाएपछि के न हुन्छ भन्थे नि, भयो त? हुन्छ त्यसरी? किनभने लोकतन्त्रमा प्रधानमन्त्रीलाई दण्डित गर्ने परमादेशले होइन नि, लोकतन्त्रमा प्रधानमन्त्रीलाई दण्डित गर्ने त जनताले हो। जहाँसम्म केपी ओलीले गैर संवैधानिक काम गरेको भन्ने छ, गैर संवैधानिक काम गरे बापत पो दण्डित गर्नुपर्छ, पदबाट मात्रै हटाएर हुन्छ? त्यसो भने यो प्रश्न के भयो त? यो परमादेश भनेको अब नेपालको संविधानको अङ्ग बन्यो त? त्यही हो कुरो। पुरै अपव्याख्या छ। 76 को 5 लाई पनि यिनीहरूले अपव्याख्या गरेका छन्। त्यो निर्दलीय सरह भनेका छन्। बहुदलीय व्यवस्थामा सांसदहरू निर्दलीय हुँदैनन्। कानुनी दृष्टिकोणले हुँदा रहेछन् भने पनि मोरल्ली तिनीहरू दलका सम्पत्ति हुन्। तर यहाँ त होइनन् भन्ने व्याख्या भयो। होइनन् त हामी मान्दैनौँ त्यस्तो कुरा। कसैले भन्यो भन्दैमा हामी त्यो मान्न पनि सक्दैनौँ। त्यो कुरालाई लिएर हामी जहिले पनि भिन्न मत जाहेर गरिरहन्छौँ। तर लोकतन्त्रमा त भिन्न मत जारी गर्दै सहमतिबाट अगाडि बढ्ने भने ढुङ्गामुढा गर्न, कालो मसो दल्न, मुते हगे मुते काट्न त हुन्न नि लोकतन्त्रमा त। वार्तै गर्दिनँ, तेरो कुरै सुन्दिनँ। बा चोलेन्द्र शमशेरको पनि कानुन व्यवसायहरू विषयमा प्रशस्त भन्नु छ कि, अनि तेरो कुरै सुन्दिनँ, तैँले राजीनामाभन्दा तलमाथि हुनै सक्दैन भन्ने कुरा आफैमा अलोकतान्त्रिक भएन भने? कानुन व्यवसायी जस्तो
एउटा मर्यादित र विधिको शासनको जगमा उभिने संस्थाले त्यस्तो एउटा अडबाङ्गे माग पनि तेर्सन पाइन्छ र भने मैले यो बुझिनँ के बारका साथीहरूको। उहाँहरू लचिलो हुनुपर्छ, न्यायाधीशहरू काममा जानुपर्छ, न्यायका उपभोक्ताहरूले न्याय पाइरहनुपर्छ, वार्ता पनि जारी रहनुपर्छ। ठिक छ, कालो पट्टी लाएर जानु नि काममा, विरोध जारी राख्नु पाइन्छ, सङ्केतात्मक रूपमा चाहिँ आफ्ना असन्तुष्टिहरूलाई जाहेर गर्नु पाइन्छ, बारले चाहिँ प्रतिनिधिमण्डल जानु, सरकार बैठामा जानु, प्रतिनिधि सभामा जानु, राज्यसभामा जानु, न्याय परिषदमा जानु, अनि त्यसको लागि हामीले बारको निर्वाचन, त्यसको लागि बारको नेतृत्व निर्माण गरे होइन हामीले। अनि रात दिन हरेक कुरामा यहाँ चाहिँ यिनीहरू एमसिसी गर्ने इत्यादि गर्ने, त्यो सब गर ठिक देश जनताको पक्षमा भनेर हामीले तलब भत्ता सहित प्रतिनिधि पठाएको होइन। अनि रात दिन हामी नै मैदानमा आउने भए अनि तिनीहरूले चाहिँ के काम गर्ने त? त्यहाँ हाउस भएका बेला लु सदनमा जान्छन्, बाँकी समय के गर्छन् त? बाँकी समयमा यसमा निरन्तर चिन्तन गर्नु, कसरी जनतालाई सुख दिन सकिन्छ, कसरी विद्युत आपूर्ति गर्न सकिन्छ, कसरी सडक व्यवस्थापन गर्न सकिन्छ, कसरी ट्राफिक नियमन गर्न सकिन्छ, कसरी मुलुकलाई औद्योगिकरणमा लैजान सकिन्छ, कसरी कल कारखाना खोल्न सकिन्छ, कसरी उखु कृषकको चाहिँ भुक्तानी दिन सकिन्छ, यसमा होइन छलफल गर्नुपर्ने। रात दिन यो भएन ऊ भएन, यता गर उता गर, के हो यो? मैले बुझिनँ क्या। ती समग्रबाट अब महँगी अहिले पेपरभरि छारष्ट छ, भोगिराखेकै छौँ, त्यसपछि न्याय पाइँदैन, महँगी बढाइ छ। अब समस्या चाहिँ जनताले अब जुन व्यवस्था ल्याए पनि यस्तै रहेछ भनेर खपिराख्नु पर्यो है डाक्टर साहब। अब के विकल्प छ र? किनभने डुअर डाई क्यास्ट्रोले भनेकै थियो, समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको उत्पादनमा लाग, तिमी उत्पादनमा नलागे तिम्रो देश चाहिँ आत्मनिर्भर हुन सक्दैन, तिम्रो देश आत्मनिर्भर हुन सकेन भने अर्काले खाइदिन्छ। मृत्यु भनेको त्यो। समाजवाद भनेको उत्पादनमा लाग्ने र मुलुकलाई आत्मनिर्भर बनाउने। समाजवाद भनेको कम्युनिस्ट भन्ने कुरा होइन के, उत्पादन श्रम। त्यसले गर्दा मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन जोड दिन्छ। होइन भने उताबाट नाकाबन्दी छ, अमेरिकाको नाकैमा चाहिँ क्युबा, उसले उसको विरुद्धमा नाकाबन्दी लगाइरहेछ। कसरी पेट पाल्ने त? कि हाम्रो जस्तो छाती पिट्नु पर्यो? हामी हेरौँ न, अहिले अलिकति भयो कि नाकाबन्दी लागिहाल्छ। नाकाबन्दी लाग्छ भन्ने थाहा पाएपछि त नाकाबन्दी लाग्दो रहेछ, त्यस्तो बेलाको लागि हामी चाहिँ औद्योगिकरणमा जानु पर्दो रहेछ भन्ने शिक्षा लिनुपर्ने होइन। अब नले के दबाई छ ल मलाई भनिदिनु त, के दबाई छ? त्यति बेला ठुलो पाठ सिक्यौँ। अब ठाउँ ठाउँमा यो चाहिँ पेट्रोलको लागि चाहिँ यो भनौँ न, यो तेलको पेट्रोलियम पदार्थको भण्डारण बनाउने, यो गर्ने त्यो गर्ने भनेर ठुला नारा आएको थिए, त्यसलाई अहिले त सब खोइ त अनि त्यो। त्यस कारण अब यो चाहिँ जब पर्यो राति अनि बुढी ताती भने जस्तो, अनि अहिले आगलागी भयो कुवा खनेर अनि अग्निशमन गर्न सकिन्छ। त्यस कारण दमकलको व्यवस्था समयमै गर्नु पर्यो, सडकको व्यवस्था समयमै गर्नु पर्यो। त्यहाँ चाहिँ दमकल भए पनि सडक पहुँच छ कि छैन। अब बेरोजगार भयो, भाइ छोरा विदेशमा भौतारिनु पर्यो, अफगानिस्तानमा गएर चाहिँ मारिनु पर्यो, छाती मात्रै पिटेर अनि भाइ छोराको ज्यानको रक्षा गर्न सकिन्छ त? त्यो चाहिँ आपत्तिजनक हो भने त उसलाई यहाँ काम गर्ने रोजगारीको स्थिति सिर्जना गर्नु परेन? अनि पो उसको त्यो जीवनको मर्मधर्म हुन्छ, त्यसको मूल्य पाइन्छ। सुतेर बस्ने अनि पेटमा के न के नाली त हुँदैन। घर चलाउनै पर्यो, परिवार चलाउनु पर्यो, छोराछोरी पढाउनै पर्यो, स्वास्थ्य उपचार गर्नै पर्यो। अनि कहाँ आउँछ त त्यति गर्नलाई? रोजगारी छैन, देशमा कल कारखाना छैन, जानु परेन मलेसिया, पुग्नु परेन इराक, अनि अफगानिस्तानको ब्लास्टमा परेर नमरे अनि के बाँदरमुढे हुन्छ त? बाँदरमुढेमा पनि मर्ने नै कुरा हो, अफगानिस्तान गयो भने मर्ने नै कुरा हो। त्यस कारण लोकतन्त्र भनेको त मार्ने मर्ने कुरा होइन। लोकतन्त्र भनेको बेरोजगार होइन, लोकतन्त्र भनेको द्वन्द्व होइन। किन द्वन्द्व उत्पन्न हुन्छ? त्यसको उत्तर र व्यवस्थापन लोकतन्त्र भनेको। कसरी रोजगारी सिर्जना गर्ने, कसरी स्वास्थ्य उपचारको सुनिश्चितताको प्रबन्ध गर्ने, लोकतन्त्र भनेको त्यो। यहाँ चाहिँ लोकतन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै हो भनेर बुझ्यो। पुरै भ्रम छ।
राजनीति भनेकै पुरै भ्रम छ। मेरो चाहिँ लडाइँ के भने राजनीति के हो, लोकतन्त्र के हो, कसरी रोजगारीको सिर्जना गर्ने, कसरी दिगो शान्ति हुने, कसरी समाजलाई द्वन्द्वबाट चाहिँ बचाउने, मेरो चाहिँ यो हो। महिला पदको लागि भनिदिन्छन् फेरि यसको केही उपाय छैन, हार्नुपर्ने अवस्था आउँछ। यही हो भने चाहिँ यही हो भने अब देश झन्झन अर्को दुष्चक्रमा धकेलिँदै त्यो त हामी देखिरहेछौँ। हामी दिगो शान्तिको बाटोमा कमसेकम छैनौँ। हुन्छ डाक्टर साहब, समयको लागि धन्यवाद र आभार व्यक्त ल हस्, धन्यवाद।